देखाइहालेँ है त। ल ESR को सबैभन्दा टफ खालको केस चाहिँ आज हाम्रो हातमा छ है। यसमा चाहिँ हजुरले 7x मिलिट्री ग्रेड प्रोटेक्सन पाउनुहुन्छ र यो कभर भने हामीसँग Samsung S26 Ultra को लागि चाहिँ आइसकेको छ है त। आजको यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ क्लियर ह्यान्ड्स अन, साथसाथै चाहिँ हजुरलाई क्लोज अप लुक पनि देखाउनेछु यो केस चाहिँ हजुरको इनसाइड आउट कस्तो देखिन्छ भनेर है। ल हामीले चाहिँ प्याकेज अनबक्स गरिसकेपछि ESR को यो हाम्रो टफ म्याग्नेटिक केसको मजाको फिल भने हामीले पाउँछौँ है। टक्क यहाँनिर हातमा चाहिँ एकदम ट्याक्टाइल फिल हुन्छ है। यो फोन केसभित्र फोन हुँदाखेरि चाहिँ एकदम सेफ हुन्छ भन्ने फिलिङ चाहिँ हजुरलाई आइराख्ने हुन्छ है। अब यसमा भने हजुरले म्याक्सिभ सपोर्ट पनि पाउनुहुन्छ, साथै यसमा सबैभन्दा राम्रो भाग मलाई लागेको चाहिँ यसमा भनेको हाम्रो टाइप सी पोर्ट पनि कभरेज यसमा पाइयो। साथै हजुरको स्पिकरको पोर्सन जुन छ हाम्रो धुलोहरू परेर बिग्रिराख्ने हो त्यसमा पनि हजुरले यो कभरेज चाहिँ पाउनुहुन्छ। यो एयरब्याग डिजाइन्सहरू चाहिँ सबै चारै कर्नर्सहरूमा चाहिँ राखिएको छ है त। अब हजुरको यो साइडमा हामी हेर्छौँ भने चाहिँ यहाँनिर ग्रिपको लागि चाहिँ तपाईँको यस्तो खालको फिनिसिङ जुन छ यो दिएको छ। बोथ साइड्समा चाहिँ हजुरले त्यहाँनिर फिनिसिङ पाउनुहुन्छ, साथै हजुरको यो ESR को ब्रान्डिङ पनि यहाँ गरिएको छ। इनसाइड्स हामी हेर्छौँ भने यहाँनिर चाहिँ मिलिट्री ग्रेड प्रोटेक्सन भनेर यहाँनिर देख्छौँ है। भित्र पनि हजुरको एयरब्याग्सहरू चाहिँ लोडेड छ है, जसले गर्दाखेरि फोन चाहिँ इनसाइड आउट भने एकदम दामी प्रोटेक्सन चाहिँ हुने हुन्छ है। ल अब चाहिँ हामी हाम्रो फोनमा हालेर यसको चाहिँ क्लोजअप लुक अनि त्यसरी एकचोटि हाम्रो कस्तो देखिन्छ चाहिँ हेरिहालौँ है त। ल हामीले हाम्रो S26 Ultra चाहिँ यो केसभित्र चाहिँ हालिसकेको छौँ। अब हजुरलाई सुरुमै फिल हुने चाहिँ यो केस चाहिँ एकदम वाइल्ड सेफ्टी छ भन्ने हिसाबले चाहिँ हजुरलाई फिल हुन्छ है त। तपाईँको फोन चाहिँ एक्सिडेन्टली खसि नै हाल्यो भने पनि फरक नपर्ने गरेको चाहिँ हजुरको यो केस रहेको छ। यसमा चाहिँ हजुरको यो एयरब्याग्सहरू भएको भएर पनि यो सपोर्ट भने हामीले पाउँछौँ। यसमा चाहिँ मैले हजुरलाई यो फ्रन्टको भाग पनि देखाउन चाहेँ है। यो फ्रन्टको जुन हाम्रो यो स्क्रिनको भाग छ त्यो भन्दा चाहिँ एकदमै माथि आएको छ कि यो पोर्सन्सहरू, त्यसले गर्दाखेरि चाहिँ हजुरको फ्रन्टबाट खसि नै हाल्यो भने पनि केही पनि फरक चाहिँ पर्नेवाला छैन है त। अब तपाईँको यो क्यामेराको पोर्सन जुन छ यो क्यामेराको पोर्सनमा पनि हजुरको यो स्ट्यान्ड पाउनुहुन्छ, जसले गर्दाखेरि क्यामेरा भने छुने छैन। एकचोटि म हजुरलाई यो सामान्य हिसाबको ड्रप गर्दाखेरि चाहिँ यो चिज खस्दाखेरि कस्तो हुन्छ, सेफ्टी हुन्छ कि हुँदैन त्यो पनि देखाइहालेँ है त। ल हेर्न सक्नुहुन्छ है हजुरले मजाकै ड्रप रेजिस्ट गर्छ। म तपाईँलाई यो हजुर क्लोजै गरेर देखाइदिन्छु है। ल मजाको ड्रप हजुरको रेजिस्ट गर्नेछ। तपाईँले पनि एकदम राम्रो खालको चाहिँ हजुरलाई फोन केस चाहिएको छ जुन चाहिँ अलिकति बलियो होस् भन्नुहुन्छ भने चाहिँ ESR को यो केस लाँदा फरक नै पर्दैन है।